हुन्छ सर, म बोल्छु सर। सबैलाई मेरो पहिलो चाहिँ नमस्ते। म चाहिँ अहिले नयाँ इन्भेस्टर नै हो मार्केटमा। भर्खर ज्योति लाइफ इन्सुरेन्सबाट सुरु गरेको। अहिले मैले क्लासहरू लिएर चाहिँ यो इन्भेस्ट गर्न सुरु गर्छु। जस्तै एकेपिएल भयो, एएचपिसी, यिनीहरू, अनि प्रभु ब्याङ्कको मैले सेयर किनेको थिएँ। अहिले चाहिँ मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि इन्ट्राडे ट्रेड चाहिँ नेपालमा हुन्छ नि, कसरी चाहिँ गर्न सकिन्छ? जस्तै आज किनेको सेयर 2-3 दिनपछि आउँछ नि त, अनि अब आज किनेको सेयर अब भोलि त घटेर आउँछ, त्यस्तो बेलामा कसरी कमाइन्छ भन्ने कुरा मेरो चाहिँ त्यसै क्वेसन छ। सुभाष सर, उहाँलाई अलिकति करेक्सन गरिदिनु होला। अघि नै हजुरले यस विषयमा भनिसक्नु भएको छ। इन्ट्राडे चाहिँ छैन, डे ट्रेडिङमा इन्ट्राडे छैन, डे ट्रेडिङमा गर्न चाहिँ सकिन्छ, तर रिस्क चाहिँ हुन्छ है। अब तपाईँ नयाँ हुन्छ भने अलिकति धैर्यवान हुनु पर्यो, लर्न टु अर्न, अलिकति लर्निङ गर्नु पर्यो बजारका सम्पूर्ण रूपहरू र यसका चलखेलहरू वा कर्निङहरू वा भित्री कुराहरू वा नेगेटिभ पार्टहरू चाहिँ के हुन् त बजारको भनेर हैन। अब तपाईको मस्तिष्क कस्तो हुन्छ, तपाईसँग पैसा कमाउँदाखेरि तपाईको मन मुटु मस्तिष्कले कस्तो बिहेभ गर्छ, नोक्सान हुँदाखेरि तपाईको फेस कस्तो गर्छ, बजार 10 अङ्कले वाढ्दा वा 1000 रुपैयाँ वा 5000 रुपैयाँ तपाईको दिनमै कमीको जस्तो देखिँदाखेरि तपाईले त्यसलाई क्याल्कुलेट गर्नुहुन्छ कि हुन्न हैन। क्याल्कुलेट गर्नुभयो भने पनि त 1000 रुपैयाँ बढ्यो भने तपाईले गोजीबाटै 4000 खर्च गर्नु भन्ने सम्झिनु भयो। अनि महिनामा त मलाई 5 × 30 1.5 लाख यस्तो क्याल्कुलेसन गर्नुहुन्छ भने पनि तपाईलाई नोक्सान जान्छ है। मैले लगभग आइपिओ चाहिँ 100 वटा कम्पनीमा भरेको छु जस्तो लाग्छ, 100 वटा कम्पनीको आइपिओ। अनि मैले नेफ्राको भर्दाखेरि नेफ्राको बहिनीले 2 लाख कमाइ नेफ्राकोबाट भर्दा, अनि उनले सर तपाईको कतिवटा कम्पनीमा भर्नुभयो अहिलेसम्म भन्दा लगभग मैले 100 वटा कम्पनीको चाहिँ आइपिओ भरे होला भने तपाईले कम्तीमा पनि उनले 2 लाख कमाएपछि 2 लाख × 100 गरेर 2 करोड चाहिँ तपाईले आइपिओबाट मात्रै कमाउनु भएछ सर भनिन् के। किन भनेको मैले एउटै कम्पनीमा 2 लाख कमाए भने तपाईले 100 कम्पनीबाट 2 लाख हो, यस्तो क्याल्कुलेसन चाहिँ हुँदैन। दिनै पछि बजारमा यस्तो क्याल्कुलेसन नगर्नु होला। तपाईको 2 प्रकारको क्याल्कुलेटर हुन्छ शेयर बजारमा। एउटा हामीले चलाइरहेको फिजिकल क्याल्कुलेटर, अर्को मन क्याल्कुलेटर, मनको क्याल्कुलेटर हैन, जो भर्खर नयाँ आउनु भएको छ। हामीहरूले धेरै कुरा गरेर पाकेर मात्रै यहाँ आएको छौं हैन। मेसीले फुटबलमा यस्तो टप एकैचोटी फुटबल भएको होइन, रोनाल्डो एकैचोटी त्यस्तो टप खेलाडी भएको होइन। अलिकति तपाईले चाहिँ सिक्नुपर्छ। तपाईसँग भएको कम्पनी नै हुँदा मात्रै डे ट्रेड गर्न सकिन्छ। तपाईसँग पहिले तपाईको चाहिँ डिम्याट खातामा त्यो पनि किनेको मात्रै हैन, किनेर खातामा आएर टिएमएसमा फ्री ब्यालेन्स बैंकमा राखेको रोक्का राखेको प्लेज गरेको शेयरले पनि भएन। तपाईसँग छ भने गर्न चाहिँ सकिन्छ। सपोज तपाईले आज यो कम्पनी तलको दाममा पाए भने दिउँसै किनिदियो, उसलाई ब्रोकरलाई मिलाएर दिउँसै किनिदियो, 11-12 मा किनिदियो, बेलुका 30 रुपैयाँ बढेर बेच्नुभयो, आफूसँग भएको टिएमएसको टक्क बेच्दिनु भयो भने तपाईको त्यस्तो हिसाबलाई चाहिँ हामीले डे ट्रेडिङ भन्न खोजेको। कि त बेचेर किन्नु पर्यो कि त किनेर भरे बेच्नु पर्यो त्यस्तो। तर त्यो सधैँ सफल हुन्छ भन्ने चाहिँ हुँदैन र छिटो परिवर्तन त हुन सक्छ। त्यसमा एकदमै स्मार्टको पनि सुपर स्मार्ट र त्यो 100 मा 100 मिल्छ, 100 मा 100 सही हुन्छ भन्न चाहिँ सकिन्न। अब वेबहरू समाउने क्रममा वेबको पनि इलिट वेब पढेको रहेछ र त्यो वेब अनुसार मार्केट पनि हिँडिरहेको वा कसैले हिँडाइदिरहेको हैन। जस्तै के हो भने बाग गर्ने सिस्टम त फरकै छ। हामी पो मान्छे गर्ने यस्तो त गनिदैन त बाघ त हैन। मान्छेको जनगणना आउँछ, बाघको पनि त गणक त जान्छ, तर बाघ त क्यामेराले गर्ने हो। बाघलाई त आऊ म भिड यहाँ आऊ हामी बाघ गर्न आएको भन्दा त बाघ त आउँदैन। बाघको पनि बाघ जहाँ हिँड्छ त्यही ठाउँमा क्यामेराहरू फिट गरिदिएको हुन्छ दिउँसो, अनि 1 महिना लाएर बाघहरूलाई क्यामेराले क्याप्चर गर्छ र प्रत्येक बाघको जुन टाटा पाङ्रा छ त्यो टाटा पाङ्रालाई 1 गरिदिन्छ। जहाँसुकै क्यामेराले भेटे पनि त्यसले नम्बरिङ गरिदिइहाल्यो। त्यो टाटा पाङ्रा
बाघको रिड गर्छ त्यसले शेयर बजारको पनि त्यस्तो रिड हुन्छ कि 1 2 3 4 5 1 2 3 4 5 गर्दै जाने र ओर्लिने 1 2 3 गर्दै जान्छ त्यस्तो वेब समात्न सक्यो भने मिल्न सक्छ है मेसी जस्तो प्लेयरले त लगभग अहिलेसम्म 50 वटा भन्दा बढी चाहिँ पेनाल्टी मिस गरेको छ हैन रोनाल्डोले पनि त्यति नै पेनाल्टी मिस गरेको छ हेर्नुस् त्यसकारण तपाई न्यू हुन्छ भने नेपालको बजारमा तपाईलाई तनाव ह्यारेसमेन्ट दिन सक्छ डेमा अलिक नजानु होला कम्तीमा 7 डेज को सर्ट टर्म खेल्नेले पनि 7 डेज को नत्र सिजनेबल मिड टर्म खेल्नुस् सकभर लस खान सक्नुहुन्न तपाई लस तपाईको हुँदैन हैन तपाईले सोचे जस्तो 1 को 2 नबनाउन सक्नु होला तर 25 देखि 30% सम्म यो पुस माघ फागुन चैतसम्म शेयर किन्ने मानिसले कम मिनिमम 15 देखि म्याक्सिमम त 50 सम्म चाहिँ कमाउन सक्छन् कि उनीहरुले साउन भदौ असोजमा बेच्यो भने यो सिजनेबल चाहिँ हुन चाहिँ सक्छ सर्ट टर्ममा कमाउँदै सर्दै म मन्थली खर्च यीबाट कमाउँछु भन्ने चाहिँ मार्केटमा नसोचेकै राम्रो भन्छु म आफूले सधैँ यस्तो नहुन सक्छ यो महिनामा कमाउनु भयो भने खर्च गर्नुभयो तर नेक्स्ट महिना पनि म यति कमाउँछु भने शेयर बजारमा चाहिँ ग्यारेन्टी हुँदैन हैन ग्यारेन्टी तपाईले कम्पनीको राम्रो कम्पनी छ लङ टर्म इन्भेस्ट गरेर होल्ड गर्नु भने म 15-20% चाहिँ रिटर्न खान्छु वार्षिक भन्नुभयो भने त्यो एक प्रकारले मिल्न सक्छ तर सधैँ चाहिँ यो हिसाबबाट चाहिँ मिल्दैन है हस् धन्यवाद